बिहान साँझ आएको हावाहुरी तथा असिना पानी सम्भवतः नेपालमा आएको अहिलेसम्मकै विनाशकारी हावाहुरी हो। उक्त प्रकोपका कारण बारा र पर्सा जिल्लामा ठुलो धनजनको क्षति भएको छ। प्राकृतिक प्रकोपका कारण बारा र पर्सामा हालसम्म 27 जनाको मृत्यु भइसकेको छ भने बिजुलीको पोल, घर तथा इट्टा भट्टाको चिम्नी भत्कन गई 400 जना घाइते भएका छन्। गम्भीर घाइतेहरू करिब 7 जनालाई काठमाडौँ स्थित शिक्षण अस्पतालमा ल्याई उपचार गरिँदैछ भने अन्य घाइतेहरूको उपचार बारा र पर्सामा रहेको अस्पतालमा भइरहेको छ। नारायणी उपक्षेत्रीय अस्पतालमा 116 जना, नेसनल मेडिकल कलेज बिरगन्जमा 100 जना, गण्डकी अस्पताल बिरगन्जमा 28 जना र बिरगन्ज हेल्थ केयर युनिटमा 38 गरी जम्मा 282 घाइतेको उपचार भइरहेको नेपाल प्रहरीले जानकारी दिएको छ। उद्धारका लागि आइतबार बेलुका नै प्रहरी तथा चिकित्सकको टोली प्रभावित क्षेत्रमा पुगेका थिए। तत्कालको लागि उनीहरूलाई खानेकुरा तथा पिउने पानीको व्यवस्था गर्न अति जरुरी देखिन्छ। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।